सम्मान्य सभामुख महोदय सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिका वडा नम्बर छ र को श्रीलङ्का टापुमा सप्तकोशी कटानबाट सयौँ घरहरू प्रभावित भएका छन् त्यहाँको जनताको जीवन कष्टकर बन्दै गएको छ त्यति मात्र होइन त्यही नगरपालिकाको कोशीबारी पुल्के गौडा जब्दी सिसौली ठाकुरबारी राजावास पनि कोशी कटानको उच्च जोखिममा छन् र त्यहाँका जनताले पनि अकल्पनीय तनाव र त्रासमा जीवन व्यतीत गरिरहेका छन् तसर्थ त्यस क्षेत्रको कोशी कटानका नियन्त्रणका निमित्त दिगो र भरपर्दो व्यवस्थापन गर्न म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यस्तै गरेर नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेंद्र यादव हमला मथि जो सातिक हमलापराधी